दर्शकबिन नमस्कार म गणेश राई तपाईहरु अहिले हेर्दै हुनुहुन्छ इमो मोबाइल टिभी दर्शकबिन आज फेरि हाम्रो स्टुडियोमा फेरि उही संघर्ष गरिरहनु हुने कलाकार रामकुमार गजमतलाई फेरि पनि स्टुडियोमा बोलाएको छु उहाँ उपस्थित भइसक्नु भएको छ विशेष गरेर आज हामी कला संघर्षको कुरा नगरी दर्शकबिन आज हामी उहाँको कलाहरुलाई सम्मान गर्दै उहाँले क्यारिकेचरहरु विशेष गरेर गर्नुहुन्छ आज उहाँको क्यारिकेचर विशेष गरेर हामी हेर्छौं विभिन्न कलाकार लगायत नेताहरुको गर्नुहुन्छ उहाँले कसको गर्नुहुन्छ कति जनाको त्यो चाहिँ उहाँबाटै हामी सुरु गर्छौं रामकुमार जी तपाईलाई स्वागत छ धन्यवाद फेरि मलाई बोलाइदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाई क्यारिकेचर पनि गर्नुहुन्छ भनेर मैले केही दिन अगाडि मात्र थाहा पाए धेरैका गर्नुहुन्छ पहिलो भिडियोमा पनि एक जनाको गर्नु भएको थियो खड्का जीको हैन एकदम दर्शकले पनि मन पराउनु भयो खोज्दै जाँदा तपाईँले क्यारिकेचर चाहिँ धेरै राम्रो गर्नुहुन्छ धेरै जनाको गर्नुहुन्छ भन्ने मैले जानकारी पाएर फेरि तपाईँलाई हाम्रो स्टुडियोमा बोलाएको छु अब क्यारिकेचरतिरै जाउँ पहिला कसकोबाट सुरु गर्नुहुन्छ अहिले अब सर्वाधिक अब चलेको त हाम्रो भद्रबुल भनौँ या अहिले सकिगो नि हजुर उहाँ पाँडे पनि हुनुहुन्छ उहाँको हजुर चाहिँ मलाई राम्रो लाग्छ उहाँको गर्नु गइरहेको छु मेरी आमै उठ भुटनको लमी डाँडामा हुँदाखेरि अब सोलमारीको कुरो निक्लिएर सर्लकै मुख चिलाइसकेको थियो अब यसो गयो भट्टीतिर अब सोलमारी मजाले लगभग त्यस्तै खाइयो होला 12-13 डबका जति अब लागेको थिएन पछि त हिँड्दै जाँदा कान्ला मुनि फुट्टै पुगेपछि पो थाहा भयो कस्तो लागेछ भनेर पनि खालको हुन्छ जसरी पाँडेको अहिले शक्तिको नि टेलिसिरियल हास्य टेलिसिरियलको पाँडे जुन क्यारेक्टर हुन्छ उहाँको तपाईँहरूले क्यारिकेचर हेरिसक्नु भएको छ सुनिसक्नु भएको छ एकदम रमाइलो लिइरहनु भएको होला फेरि रामकुमारजीलाई अब कसको गर्नुहुन्छ भन्न चाहन्छु अहिलेलाई चाहिँ म हाम्रो धुर्मुस दाजु भन्छ धुर्मुस होइन सीताराम कटेल दाजुको उहाँको त्यति भोइसले साथ नदिए पनि उहाँलाई उहाँको एकदम मलाई मनपर्छ यो क्यारिकेचर चाहिँ आमा हेर सुन्ताली आमा तिम्रो र मेरो भे भएको दिन म रातभरि सुत्या थिइनँ कि आमा कसरी सुतेन भन्दाखेरि आमा पहिलाकै गर्लफ्रेन्डहरूले पुरै फोन गरेर एकदम आमा गाडा बनाइरहेका थिए अब त्यो भएर मलाई निन्द्रै लागेन नि हजुर त्यस्तै गरी धुर्मुसको पनि उहाँले क्यारिकेचर गरिसक्नु भएको छ एकदम रमाइलो भइरहेको छ हाम्रो कार्यक्रममा उहाँलाई ल्याउनु पाउँदा हामीलाई खुसी लागिरहेको छ अब कसको फेरि अरू क्यारिकेचर पनि तपाईँ कुरा गर्नुपर्छ उहाँको अनि मैले त्यो उहाँको सिकेको चाहिँ धेरै भएको छैन अब क्यारिकेचर गर्ने चाहिँ धेरै व्यक्तिहरू हुनुहुन्छ होइन तर उहाँहरूको जस्तै नभए नि जस एउटा भन्ने प्रयास गरेको छु हजुर हाउ राखे हाउ अब के छ भन्दैथ्यो अब बाटोमा ढक ढक हिँड्दै थियो कि हाउ राखे अब बाटोमा त झ्याप्पै लगाएर नानी पो भेट पर मर हाउ राखे अब त्यो नानी छुइँ छुइँ हिँड्दै थियो हाउ अब आऊ पछाडि हिँड्दै थियो म अगाडि हिँड्दै थियो हाउ राखे अब ढ्वाक पो पऱ्यो हाउ राखे कहाँबाट यत्रो बन्दुक फर्केको आवाज आयो भनेर यसो फर्केर हेरेको त हाउ नानीले चुइको पो आएको रहेछ हौ कहाँबाट बन्दुक पड्काउनु पनि हाल्दो हुन्छ एकदम रमाइलो भइरहेको छ अब क्यारिकेचरलाई नै अगाडि बढाउँदैछौँ हामी क्यारिकेचर आज विशेष गरेर तपाईँको हामी सुन्छौँ अब कसको फेरि सुनाउन चाहन्छु दर्शकहरूको लागि म बल्छी धुर्बेको पनि गर्छु हजुर अहिले हल्का रमाइलो उहाँले गर्नु भएको छ नि त उहाँको पनि ओहो खड्काजी अब तपाईँको त्यो अङ्ग्रेजी भर्सन भन्ने गीत बजारमा एकदम चर्चा भइरहेछ अब त्यो एकदम राम्रो लागेछ त्यसको उपलक्ष्यमा एउटा माछा ल्याएर दिन्छु त्यो पनि कान्छु हाम्रो जत्रो हजुर आज हामीले विभिन्न चर्चित हास्य कलाकारहरूको क्यारिकेचर हेर्न र सुन्न पाइरहेको छौँ अनि तपाईँले विशेष गरेर हाम्रो नेताहरूको पनि माननीयहरूको पनि क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको छु नेताहरू कसको गर्नुहुन्छ त आज नेता त मैले गर्छु सबै गर्छु प्रचण्डको अनि त्यसपछि शेरबहादुर देवबा हुनुभयो त्यसपछि रामचन्द्र पौडी बाबुराम भट्टराई उहाँहरूको धेरैजना गर्दिनँ यस अलिअलि सुनाउनु म प्रचण्डको उनी निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि अहिले तत्कालीन अवस्थामा राष्ट्रपति हुने हो कि न रेखा थापाको पति हुने हो कि भन्नेमा म बडो कन्फ्युज परेको छु
निश्चित रूपमा जे भए पनि पति हुनुहुन्छ म हुन्छु भन्ने मेरो ठम्मै हो अब त्यो त तपाईहरुले पछि थाहा पाउनुहुन्छ भन्ने मेरो ठम्मै हो भन्ने खालको अनि अब त्यसपछि हाम्रो बाबुराम भट्टराई हुनुहुन्छ एनी व्यक्तिमा नमस्कार अब मेरो नाम बाबुराम भट्टराई अहिले चाहिँ व्यक्तिमा बाबुराम भट्टराई खाइन पाइ छला टुपीलाई भएको छ तर हजुरहरुले अझै साथ दिनुभयो भने हजुरहरुको देशमा राम्रो काम गरेर देखाउँछु भन्ने मेरो अब व्यक्तिमा मेरो त्यो ठम्मै भने जस्तै त्यही नै हो भन्ने हामीले ल्याइरहे धन्यवाद भन्ने खालको हुन्छ अनि त्यसपछि हाम्रो अब अहिले शेरबहादुर देव प्रधानमन्त्री भर्खरै हुनुभयो उहाँको पनि मैले गर्छु हो रहेछ अब देशमा प्रधानमन्त्री भइयो ए बाबा जुनै नेता आफ्नो कानै चिरा भनेर नाम त खराब भइसक्यो भाइ ए बाबा अब नबुझिने भाषण चर्को छ मेरो भाषण सुन्दाखेरि अब जैने जनता र फड्को छ के भने बुझेर फड्को भयो भाइ ए बाबा भन्ने खालको हो उहाँको अघि त्यस्तै बोली नै त्यो टाइपको उहाँको बोली चाहिँ त्यस्तो करेन्ट लागेर भन्ने जस्तो हुन्छ होइन सुनेको हो अरू मैले केपी ओलीको पनि गर्छु केपी ओलीको होइन अब वास्तवमा देशको विकास आर्थिक विकास गर्छु हो त भन्दै अहिले एउटा भनाइ छ नि ठेकापट्टा काम गर्छु कोठाको सबास जति बुढो भए पनि तरुनीको लाग्छ आस भरे जस्तो मैले कुर्सीको आस गराएको थिएँ कुर्सीबाट चिम्लिहालेँ हस् त अब के बाटो सर अब चिम्ले बसे अरू मलाई गफ गर्नुहोस् होइन हस् त धन्यवाद भनिहाल्नु हुन्छ जसो फेरि हामीले राजकुमार गजमेरज्यूसँग एकदमै क्यारिकेचरमा मनोरञ्जन लिइरहेको छौँ विभिन्न कलाकार तथा नेताहरूको क्यारिकेचर गरिरहनु भएको छ पछिल्लो समयमा अनि अहिले पछिल्लो समयमा तपाईँ क्यारिकेचरलाई निरन्तर दिइरहनु भएको छ अहिले छैन अब क्यारिकेचर गर्नेहरू धेरै हुनुहुन्छ होइन अब क्यारिकेचर गर्नेहरू अहिले त अब धेरै निक्लिनु भयो अब पहिला मैले सुरु सुरु गर्ने बेलामा चाहिँ सुबोध गौतम दाजुहरू अनि त्यसपछि दिनेश काफ्ले दाजुहरू हुनुहुन्थ्यो उहाँहरूकोबाट पनि धेरै सिक्यो मैले सिक्ने चाहिँ तर खासै क्यारिकेचरबाट त्यस्तो अफरहरू आएको छैन अब त्यही अरू आफ्नै कलाहरू मात्रै गरिरहेको छु क्यारिकेचर चाहिँ मैले कहीँ कहीँ सुनाउँछु साथीहरूले रोमान्टिक लिइदिनुहुन्छ त्यही नै हो ठिक छ अब बिस्तारै सुरु गर्दै हुनुहुन्छ अब यसलाई निरन्तर दिनुभयो भने तपाईँको भविष्य उज्जवल देख्छौँ हामी चाहिँ क्यारिकेचरमा होइन अनि यो क्यारिकेचर पनि कला सम्बन्धी नै रहेको छ होइन यो क्यारिकेचर गर्नेलाई पनि कलाकारै भन्छन् विशेष गरेर होइन तपाईँ हामी सबै कलाकार हौँ र एक भएर जानुपर्छ तपाईँको यो कलालाई अरूको नजरमा पुर्याउने हाम्रो यो सानो प्रयास पनि हो है अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ विशेष गरेर एकचोटि फेरि मलाई चाहिँ के तपाईँलाई भन्न मन लाग्यो भने अघिल्लो अन्तर्वार्तामा तपाईँले हामीले लिएको थियौँ खड्काजीको एकदमै ठुलो फ्यान म पनि उहाँको क्यारिकेचर फेरि पनि यो भिडियोमा पनि तपाईँले यसो अब नेपालमा रोजगार थिएन अब नेपालमा रोजगार नभएपछि अब विदेशी नपरौँ भनेर काठमाडौँ आउन जङ्गलको बाटो हेर्नुहोस् गाउँमा त्यस्तै जङ्गलको बाटो टक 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 हिँड्दै थिएँ बाटोमा चाहिँ झ्याप्पै लाएर बाघमा भेट भएर मर अब बाघ भेट भएर मरिसकेपछि त्यो बाघले मलाई पछाएर मैले त्यसलाई पछारेँ त्यसले मलाई पछाएर अब इन्टरनेसनल खड्कानी कि इन्टरनेसनल खड्कानी टक्कै सङ्गलाएर त्यो बाघलाई रिस उठेर पपक्कै टिपेर फेल्ने अन्त म्याउ गर्छ आमा के म्याउ गर्छ भनेर यसो हेर्छौँ बाघ भनेर बिरालो खेलिरहेको छ कता बिडम्बना परिरहेछ एकदम रमाइलो लागिरहेको छ हामीलाई तपाईँले यो क्यारिकेचर पहिला पनि हामीलाई अघिल्लो भिडियो सुनाइसक्नु भएको थियो मलाई चाहिँ फेरि पनि सुन्न मन लाग्यो किनभने पहिलो भिडियोमा पनि तपाईँले गर्नुभएको थियो खड्काजीलाई त्यति माया गर्नुहुन्छ तपाईँ होइन खड्काजीको फ्यान हुनुहुन्छ तपाईँ मात्र नभएर म पनि हो खड्काजीको तर मलाई चाहिँ क्यारिकेचर त्यति आउँदैन अब हामी कार्यक्रमको अन्त्यमा छौँ हाम्रो स्टुडियोसम्म तपाईँ आउनुभयो तपाईँको समयलाई थाकी राख्दै हाम्रो स्टडी गरेर केही समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई नमस्कार आज मैले उहाँले फेरि बोलाएर मलाई क्यारिकेचर गर्ने मौका दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष र अहिले क्यारिकेचर गर्ने धेरै हुनुहुन्छ र मैले पनि गर्छु अब अहिले स्वास्थ्य अवस्था ठिक छैन कस्तो लाग्यो होला होइन क्यारिकेचर राम्रो लाग्यो राम्रो भनिदिनु नराम्रो लाग्यो नराम्रो भनिदिनु कुनै समय अलिक स्वास्थ्य अवस्था ठिक भएपछि अहिले त्यस्तै हो घाँटी सानी दुःखी यहाँ त्यहाँ भइरहेको छ स्वास्थ्य अवस्था ठिक भएपछि योभन्दा अझै फरक फरक गर्नु मैले
65 जनाको आवाज निकाल्छ अहिले सबै आउँछ हजुरहरुको माच मैले पस्किन सकिन स्वास्थ्य अवस्थाले साथ नदिएको कारणले गर्दाखेरि अब आउने समयमा पनि हजुरहरुलाई म धेरै भन्दा धेरै आवाजहरु निकालेर सुनाउने प्रयास गर्नेछु नयाँ भन्दा नयाँ आवाजहरु र हाम्रो यानी दाइले मलाई बोलाएर यो जुन चाहिँ मौका दिनुभयो उहाँलाई विशेष धन्यवाद र यसरी नै माया गर्दिनु होला र हाम्रो यो च्यानललाई पनि एकदमै माया गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला पहिला पनि भनेको थिएँ अहिले पनि माया गर्दिनु होला भन्न चाहन्छु हस् साथी धन्यवाद